Tritriye. Ya gurungko swarga jeep rasti. Tritriye barshik utsav tatha ditiye maitri madhyamasik karyakramma aaja yo nimantrana garda nimantrana lai swikarera aunu hune pramukh atithi jyu jo hami sabai ko agua Shri Krishna sar ji jo hununcha malai yo aaja ko yes hamro yo maha yo fellowship ma yesari yo nimantrana swikarera yo fellowship karyakramma aaja yo stage ma ya palnu bhayera उहाँले यो कार्यक्रमको शोभा बढाइदिनु भयो उहाँलाई म अन्तर हृदयबाट धन्यवाद र नमस्कार र त्यसैगरी जति पनि मुख्य अतिथि विशेष अतिथि त भइसक्नु भयो जति पनि अतिथिजीहरू आउनु भएको छ हरेक अतिथिजीहरूलाई पनि म टेकबहादुर गुरुको तर्फबाट नमस्कार र ठाउँ ठाउँबाट पाल्नु हुने यता दायाँ पनि बायाँ पनि बस्नु भएको छ जति पनि लिडर मजदुर अग्रज लिडर मजदुरहरू हुनुहुन्छ यहाँहरू सबै जनामा म सम्मान स्वरूप टेकबहादुर गुरुको तर्फबाट दुवैतिर नमस्कार र सम्पूर्ण यहाँ उपस्थित परमेश्वरको पवित्र सन्तान बाबा आमा दिदी भाइ दाजु बहिनी जति पनि आज यस पवित्र स्थानमा पाल्नु भएको छ सबै जनामा म टेकबहादुर गुरुको तर्फबाट नमस्कार नमस्कार म साँच्चै यो वचन भन्ने बेलामा म बसिरहनै सक्दिन वचन भनिरहने बेला म बस्नै सक्दिनँ जुरुक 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 हुन्छु म किन भन्दाखेरि मलाई त्यति बेला जति बेलासम्म मैले परमेश्वर पिताजीले मैले चिनेको थिएन त्यति बेलासम्म म के थिएँ ककरक्क परेर बसेको थिएँ किन थाहा छ मलाई त्यति बेला दुष्टले बन्धनमा पारेको थियो दुष्टले बन्धनमा पारेको थियो हरेक बन्धनलाई तोड्नको लागि मलाई पोखरामा जो महेन्द्र गोपालमा सत्सङ्ग चलाइरहनु हुन्छ मेरो चाहिँ आवाज अलिक सानो भएको सुनिदेव ल्याम र रवि सर उहाँले मलाई म सत्य वचनमा नभई अरू संस्थामै थिएँ त्यति बेला उहाँले मलाई आमन्त्रित गर्नुभयो र हामी 8-10 जनाको ग्रुपमा उहाँ पुगेको थियौँ र सत्य वचनमा त्यहाँ पुगिसकेपछि उहाँहरूले मलाई चितवन पुर्याउनु भयो चितवनमा गइसकेपछि यहाँले फुर्सद पनि हेर्नु भएन त्यहाँ पनि छ म 2:30 बजेसम्म मेरो अग्रज अगुवा श्री कृष्ण सरजीले मलाई चल्ने तरिकाहरू शिक्षा र वचन जीवित यो वचन क्रियाशील वचन उहाँले मलाई पाउनु भयो बल्ल मलाई के भयो त्यो दिनबाट म आजसम्म बन्धनमा रहेछ म यो दुष्टको बन्धनबाट आजबाट म भुकेँ यसकारण म यहाँ गएर ठिकरिक्क भएर बोल्दिनँ म चलेर हुन्छु किनकि मलाई आज चल्ने बढाउनु भएको छ परमेश्वर पिताजीले यति महान परमेश्वर पिता पाउँछौँ हामीले महान परमेश्वर हुनुहुन्छ जीवित र क्रियाशील यसकारण परमेश्वर पिताले यो धरती बनाउनु भयो यो संसार सृष्टि गर्नुभयो तपाईँ हामीलाई पनि आमाको गर्भमा रचना गरेर सृष्टि गर्नुहुने महान परमेश्वर पिताजी हुनुहुन्छ बेकार थियौँ हामी हिजोको दिनमा दुष्टको चङ्गुलमा परेर हरेक बेकारलाई आकार बनाउनु हुने महान परमेश्वर पिताजी आज हामीले पाएका छौँ त्यति बेला म पनि बेकार थिएँ र आकार पाउनको लागि मैले जीवन पाउनको लागि म पनि भौतरी गएको थिएँ जसरी यहाँहरू भौतरिनु भयो र म यसरी भौतरी नै भौतरिँदै चितवन पुगेको थिएँ जब शक्ति वचन भनेको हिरो हो महान परमेश्वर पिताजीले येशु मसीहाको नाममा यसरी कार्य गर्नुहुन्छ भनेर सरजीले मलाई जुन वचन दिनुभयो त्यसै वचन अनुरूपमा परमेश्वरको वचनको पालना गर्ने मैले कोसिस गरेर म हिँडेँ आज यसरी पालना गरेर परमेश्वरको वचन अनुसार चल्दै जाँदा हरेक बेकारहरूलाई परमेश्वर पिताजीले आकार बनाउनु भएको छ टुटेको फुटेकोलाई फेरि पनि परमेश्वर पिताजीले नयाँ बनाउनु भएको छ साँच्चै परमेश्वर पिता महान हुनुहुन्छ हामी बेकार थियौँ हामी साँच्चै नै माटो यसकारण परमेश्वर पिताजी हामीलाई यसरी अगुवाई गर्नुहुन्छ हेर तिमी माटो हौ फेरि पनि तिमी माटोमै मिल्नेछौ यसकारण मेरो सन्तानहरू हो तिमीलाई मैले बनाउँदा यो संसार सृष्टि गर्दा मैले वचनद्वारा बनाएँ संसार सृष्टि गर्दा मैले वचनद्वारा बनाएँ ब्रह्माण्ड नै मैले बनाउँदा वचनद्वारा बनाएँ तर मैले तिमीलाई वचनद्वारा होइन मैले मेरो हातद्वारा बनाएँ बुझ्नुभयो परमेश्वर पिताजीले हामीलाई हातद्वारा बनाउनु भयो के भन्नु
परमेश्वर पिता जी ले आओ हाम्रो स्वरूप मा मानिस बन्नु आओ हाम्रो स्वरूप मा मानिस बन्नु मेरो स्वरूप मा भन्नु भएको छैन परमेश्वर पिता ले हाम्रो स्वरूप मा त्यति बेला को हुनुहुन्थ्यो परमेश्वर पिता जी सँग आफ्नो एक मात्र पुत्र येशू प्रभु त्यति बेला पनि हुनुहुन्थ्यो र बेकारले फेरि परमेश्वर ले के गर्नु भयो झुक्नु भयो बुझ्नु भयो परमेश्वर पिता पनि झुक्नु भएको छ मनुष्यलाई बनाउँदा खेरि झुक्नु भयो माटोको पुतला बनाउनु भयो जीवनको साक्षी दिनु भयो यसकारण हामी परमेश्वर पिताजीले हामीलाई बनाउने बेलामा झुक्नु भयो यसकारण हामीलाई पनि झुक्न सिकाउनु भएको यसकारण हरेक वृक्षहरू जब परमेश्वर पिताले बनाउनु हुन्छ फलाउनु हुन्छ फलेको चिजहरू झुक्छ कि झुक्दैन हजुर झुक्छ कि झुक्दैन सुन्तला ठिङ्ग्रिङ फल्छ कि झुकेर फल्छ धानको बाला ठिङ्ग्रिङ हुन्छ कि झुक्छ झुक्न कसले सिकाउनु भयो महान परमेश्वर पिताजीले किनकि खुद आफू पनि झुकेर उहाँको हातको आकार हामीलाई बनाउनु भयो नजर लगाउनु भयो परमेश्वर पिताजीले फेरि पनि मानिस बनाइसक्नु भएपछि फेरि पनि यो धरतीमा नजर लगाउनु भयो आफूले गरेको रचना आफ्नो सृष्टि हेर्नको लागि परमेश्वरले नजर लगाउनु भयो नजर लगाइँदाखेरि आफ्नो सन्तानहरू दुःखमा दण्डमा कष्टमा पीडामा परेको परमेश्वर पिताले देख्नु भयो यो देखेको कारणले परमेश्वर पिता त्यो दुःख र कष्टमा दण्डमा परेको आफ्नो सन्तानहरूलाई देख्न सक्नु भएन हेर्न सक्नु भएन यसकारण परमेश्वर पिताजीले यो धरतीमा आफ्नो सन्तानहरूलाई छुटकारा दिनको लागि आफ्नो एक मात्र पुत्र यो धरतीमा पठाउनु भयो यो धरतीमा कष्टमा दुःखमा परेकाहरूलाई छुटकारा दिनको लागि परमेश्वर पिताले आफ्नो पुत्र यो धरतीमा पठाउनु भयो परमेश्वर निराकार हुनुहुन्छ हामीले देख्न सकेनौँ देखोस् र यिनीहरूले चिनोस् मलाई भनेर परमेश्वर पिताजीले आफ्नो पुत्रले धरतीमा सुसमाचार सहितको पठाउनु भयो आकारमा पठाउनु भयो यसकारण हामी आज यो क्रिस्चियन यो बुद्धिस्ट यो हिन्दू यो इसाई भन्नेले सुन्नुहोस् हिन्दू धर्मशास्त्रमा पनि के भनिन्छ त न तस्य प्रतिमा असिध्याय नमहस्त मेरो कुनै पनि प्रतिमा छैन म निराकार छु मेरो कुनै आकार छैन तर म निराकार भएरै म आकार बनाउने हो म तिम्रो पिता परमेश्वर हो यो ब्रह्माण्ड बनाउने हो म तिम्रो पिता परमेश्वर हो तिमीलाई रचना गर्ने हो म तिम्रो पिता परमेश्वर हो म निराकार छु तर म आकार बनाउने हो पिता परमेश्वर हो यति महान परमेश्वर आज हामीले पाएका छौँ महान परमेश्वर पिताजी पाएको छौँ यसकारण आज जसले विरोध गर्नुहुन्छ सुन्नुहोस् चार वेद अठार पुरानो हुन्छ हिन्दू धर्ममा चार वेद अठार पुरानो हुन्छ हिन्दू धर्ममा भविष्य पुराणमा के लेखिएको छ ईसा मसीह इति त मम नाम प्रतिष्ठतम पुरुषम सुवंश स्त्रीकम ईसा पुत्रकम कुमारी गर्भ सम्भवम यज्ञ शरीर हेर त्यो दिन आउनेछ भविष्य पुराणले पनि भविष्यवाणी गरिदिएको कुरा हेर त्यो दिन आउनेछ यो धरतीमा आफ्नो भाइले भाइलाई काट्नेछ दिदी बहिनीहरूको इज्जत लुटिनेछ एउटा देशले अर्को देशले हमला गर्नेछ र यो देशमा हरेक संसारमा महामारी फैलिनेछ हरेक दुःखमा कष्टमा दलदलमा पीडामा त्यति बेला हुनेछ र त्यति बेला महान परमेश्वर पिताले आफ्नो पुत्र यो धरतीमा पठाउनु हुनेछ यो भविष्यवाणी पुरा भएको भविष्य पुराण यो पुरा भएको हो यो यसकारण प्रभु 2000 वर्ष पहिला परमेश्वर पिताजीले पठाउनु भयो अनि हरेक रोगमा दुःखमा कष्टमा परेकोलाई प्रभुले देख्न सक्नु भएन यसकारण किन यसरी भनिएको छ जब यो जगतमा परमेश्वरले आफ्नो पुत्र यो धरतीमा पठाउनु हुनेछ रोगमा कष्टमा पीडामा परेको अन्धहरूलाई छोइदिँदा आँखा देख्नेछ लङ्गडहरूलाई छोइदिँदा हिँड्नेछ रोगीहरूलाई छोइदिँदा निरोगी हुनेछ कष्टमा परेकालाई कष्टबाट छुटकारा दिनको लागि परमेश्वर पिताले आफ्नो पुत्र यो धरतीमा पठाउनु भयो र आज त्यही पुत्र येशूलाई हामीले प्रभु हो भने मुखले अङ्गीकार गरेर मरेकाहरूबाट मरेको सबै भनेको छैन मरेकाहरूबाट जीवित पार्नुहुने महान परमेश्वर हुनुहुन्छ भनेर यदि तिम्रो हृदयले विश्वास गर्यो भने तिम्रो उद्धार पक्का छ किनकि त्यति बेला येशू प्रभु मात्रै होइन दायाँ पनि बायाँ पनि क्रुसमा झुन्डिएर मरेको थियो क्रुसमा टाङ्गिएर मरेको थियो तर मरेकाहरूबाट जीवित पार्ने पिता परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गर्नेहरूलाई परमेश्वर पिताले फेरि जीवित पार्नुहुन्छ जसरी आज हामीलाई जीवित पार्नुभयो परमेश्वर पिताले
हिजो मरणमा थियौ हामी कष्टमा दुःखमा थियौ शब्द कुनै पनि गलत छैन कुनै पनि धर्म शास्त्र पनि कुनै पनि गलत छैन असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतत्वमय भन्दाखेरि नै हिजो हरेकले चिच्याई चिच्याई भन तर बुझाएन कसैले ओ हरेक असत्यमा थियो यसकारण हामीले पुकार गरिरहेका थियौँ म असत्यमा छु मलाई सत्यको बाटो देखाउनुहोस् पुकार गरेको थियौँ र पनि त्यो पुकार सुन्नेवाला कोही थिएन म अन्धकारमा छु मलाई ज्योति देखाउनुहोस् भन्दा देखाउनेवाला कोही थिएन म मृत्युमा छु म दिनका दिन मरिरहेको छु दिनमा दसचोटि मर्छु मलाई फेरि पनि जीवन दिनेवाला मलाई सधैँको लागि जीवन दिनेवाला मलाई अमृत बनाउनेवाला को होला हामी त्यो खोजीमा थियौँ साँच्चै महान परमेश्वर पिताले आफ्नो पुत्र पठाउनु भयो र आफ्नो पुत्रद्वारै हामीलाई त्यो असत्यमा भएको र आज सत्यको बाटो अन्धकारबाट छुटकारा दिनुभयो र उज्यालो देखाउनु भयो असत्यमा थियो आज सत्यको बाटोमा हिँड्न सिकाउनु भयो मृत्युमा थियो मृत्युबाट पनि फेरि जीवन दिनुभयो आज कस्तो महान परमेश्वर पिता आज हामीले पाएका छौँ छौँ कि छैनौँ यति महान परमेश्वर पिता पाएको छौँ परमेश्वर पिताको जय जयकार गर्न हामी कहिले पनि थाक्दैनौँ किनकि परमेश्वर महान हुनुहुन्छ आज हरेकले यस्तो जीवन पाउनु भएको छ कष्टमा परेर दुःखमा परेर कहीँ गएर पनि अब उपचार हुँदैन भनेर फालिएकाहरूले आज उद्धार पाउनु भएको छ तर यहाँ गवाई खान्ने बेलामा तपाईँहरू यो धेरै मास देखेर डराउनुहुन्छ यस कारणले यहाँ नानी बसिराख्नुभएको छ मलाई 50 लाख लाग्छ भनेको छ भनेको यहीँ अगाडि मैले जीवन पाउनको लागि 50 लाख खर्च गर्नुपर्छ अरे भन्दै थियो तर 3 दिनमा उहाँ तयार हुनुभयो 3 दिनमा तयार हुनुभयो यहीँ यतापट्टि हुनुहुन्छ धार्मिकबाट आउनुभएको हस्पिटलले अब हुँदैन भनेर रिपोर्ट देखाएर निलै भएर सुकेर यत्र आउनुभएको थियौँ तर के भन्छौँ हामी परमेश्वर जीवित हुनुहुन्छ यदि आशा गर्नेहरूले निराशा नगर्नुहुने परमेश्वर हुनुहुन्छ तपाईँ यदि त्यो आशा गरेर आउनुभएको हो भने तपाईँ जीवन चाहिनको लागि आएको हो भने तपाईँलाई जीवन दिनेवाला परमेश्वर हुनुहुन्छ वचनलाई सुन्नुहोस् वचनलाई हृदयमा रोप्नुहोस् यही वचन उहाँले रोपेको थियो वचन भन्दा भन्दामा रोप्नुभयो आज यतै बस्नु भएको छ यति महान परमेश्वर पाएको छौँ यसकारण हामी खुसी छौँ हामी आनन्दमा छौँ यस्तो आनन्द दिनेवाला महान परमेश्वर पिता हामीले पाएका छौँ परमेश्वर हामीलाई बनाउँदा झुक्नुभयो र हामीलाई झुक्न सिकाउनु भएको छ आज झुक्दा हामी अरूको सामु झुक्दाखेरि हामीलाई नराम्रो हुँदैन मैले यो प्रत्यक्ष भोगेको छु फेरि पनि प्रभु आउनुभयो प्रभुले 12 जना चेला बनाउनु भयो र चेलाको गोडा धुँदाखेरि प्रभु पनि झुक्नु भएको छ पहिला परमेश्वर झुक्नुभयो मनुष्य बनाउँदा पछि फेरि प्रभु झुक्नुभयो हामी चेलाहरूलाई वचन दिँदा र हामीले सिकाउनु भयो तिमी झुक्न जान्नुपर्छ यसै गर मेरो खातिर प्रभुले यो सिकाउनु भएको र आज हरेक जनहरूको सामान्य हरेक लिडर अगुवाहरू किन झुक्नुहुन्छ ताकि तपाईँले जीवन पाओस् किनकि प्रभुले जुन वचन दिनुभयो परमेश्वरको वचन जीवित र क्रियाशील वचन यसै वचनद्वारा म चल्छु मेरो हातद्वारा पनि महान परमेश्वर पिताजीले काम गर्नुहुन्छ भनेर हरेक आज लिडर अगुवा मजदुरहरू सब आज जनहरूको सामान्य झुक्नुहुन्छ झुकेर अगुवा लिडर सानो भएको होइन तपाईँले उद्धार पाउँदाखेरि दुष्टबाट तपाईँले छुटकारा पाउँदाखेरि त्यति बेला त्यो अगुवा र लिडरलाई के हुन्छ त संसार जितेको महसुस हुन्छ संसार जितेको महसुस हुन्छ त्यति बेला किनकि उहाँ चाहिँ यो दुःखमा कष्टमा परेर आएको थियो महान परमेश्वर पिताजीले यो दुःख कष्टको बन्धनबाट छुटकारा दिनुभयो र आफ्नो सन्तान बनाउनु भयो र हाम्रो आफ्नो भाइ बहिनी भयो आफ्नो बाबामा भयो भनेर हामी खुसी हुन्छौँ हुन्छ कि हुँदैनौँ यस्तो महान परमेश्वर पिताजी हामीले आज पाएको छौँ परमेश्वर महान हुनुहुन्छ सृष्टिको मालिक हुनुहुन्छ ए मेरो सन्तानहरू हो तिमी दुःखमा होइन कष्टमा होइन दलदलमा होइन मेरो वचन सुन र मेरो वचनको पालना गर म त्यो दुःख र कष्ट दलदलबाट छुटकारा दिने होला म तिम्रो पिता परमेश्वर हो म सदा सर्वदा तिम्रो हृदयमा बास गर्छु कहाँ बास गर्नुहुन्छ अरे हृदयमा बास गर्ने होला महान परमेश्वर पिताजी आज हामीले पाएको छौँ यो के आज सत्य वचनमा आएर मात्रै हामीले यो वचन पाइराखेका छौँ
तरा परमेश्वर हृदय में हुनुहुन्छ भनेर सिकाउने उहाँहरूले नसिकाइदिएको कारणले पहिलाको गुरुबाहरूले हामीलाई नसिकाइदिएको कारणले आज परमेश्वर पिता भन्दाखेरि पनि आज क्रिश्चियन भन्नु को क्रिश्चियन जसले भन्छ उही क्रिश्चियन हो नि जा हामी त परमेश्वरको सन्तान हो बसिराख क्रिश्चियन भनेर होइन हिन्दू धर्म र क्रिस्चियन धर्मले धर्म धर्म भन्दै लडाइँ गरिरह हामी घुरुघुर परमेश्वर पछि पछि लाग्छौँ त्यही अघि हामी चाहिँ हिँडे हिँडे गर्छौँ किनकि परमेश्वरले हामीलाई हिँड्न सिकाउनु भएको छ बोल्न सिकाउनु भएको छ निटर बनाउनु भएको छ पहिला बेला के हुन्थ्यो त कामी छोप्ने भएर कपाल गरेपछि यस्तो गरेर आँखा पल्टाएपछि पर्र भाग्थ्यो अहिले भागिन्छ अहिले त्यस्तो आयो भने तलै दुष्ट यो शरीरमा बस्छ परमेश्वर पिताजी बस्नु हुने हृदय हो फुत्तै निस्केर चाहिँ हिजो बेलुका कतिवटा निस्केर गयो फुत्ता अहिले डर लाग्छ कुनै दुष्ट शरीरमा हाबी भएर कपाल चिक्रिका परेर तलै हिँड गर्छस् भन्छ पहिला त हिँड गरेन भर्ती भएन अहिले त्यो भएको छ फुत्त हामी भन्नु पर्दैन यस्तो महान परमेश्वर पिताजी भएको छ त्यही भएर यो हृदय सफा गर्नुहोस् हृदय तपाईँले सफा गर्न जरुरी नै छ मात्र परमेश्वर पिताजीको वचनले तपाईँ भरिनुहुन्छ र तपाईँको नराम्रो आनी बानीलाई यस्तो किसिमले भन्नुहोस् मलाई एउटा अस्त्र यस्तो याद आइरहेको छ है अस्ति भर्खरबाट हिजो पनि भनेको थिएँ आज पनि भन्छु लौजा हजुरहरू थुक्पा कतिजनाले खानुहुन्छ हाम्रो ठाउँमा त थुक्पा खानुहुन्न जतिले थुक्पा मन पराउनु जतिले आदो ठाउँमा झोल होला चट्ट कति मिठो हुन्छ हुन्छ हुँदैन हुन्छ नि होइन मिठो हुन्छ जाडोमा तातो तातो थुक्पा मिठो हुन्छ हुँदैन मिठो हुन्छ तर हेर्नुहोस् हाम्रो यो हृदयभित्र बस्ने लो पाप ईर्ष्या घमण्ड निन्दा क्रोध यो चाहिँ के हो तपाईँको नराम्रो आनी बानी यो सबै अब के गर्नुहोस् के गर्नुहोस् भन्दा थुक्पा तपाईँको अगाडि तयार भयो थुक्पा खाँदै हुनुहुन्छ तपाईँ बेसी भोक लागेको छ आधाभन्दा धेरै थुक्पा खाइसक्नु भयो खाँदा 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 लास्टमा सेतो खुम्रे किरा र गलेउडा यति लामो भेट्नु भयो के गर्नुहुन्छ अब अझै यति राम्रो गलेउडा भनेर खानुहुन्छ कि के गर्नुहुन्छ हुन्छ हुँदैन के देख्नुभयो तपाईँले खाइसक्नु भएको थियो र थिएन तर त्यो भागमा के देख्नुभयो घडेउलाई देख्नुभयो खुम्रे किरा देख्नुभयो वा किरो रहेछ अघि यहाँभित्र पसेको पनि पुरा तपाईँको त्यो मेसिनले उल्टी गरेर फालिदिन्छ किनकि तपाईँको सोचमा भर पऱ्यो नि त्यो त्यो पर्ने बित्तिकै के भयो तपाईँ बान्त गरेर निकाल्नुहुन्छ यसै गरी आजका दिनबाट तपाईँले यही सम्झिनुहोस् रिस उठ्यो भने डा ईर्ष्या घमण्ड निन्दा क्रोध सबै आयो भने के सम्झिनुहोस् मेरो थुक्पाभित्र चाहिँ गडेउला किरा र खुम्रे किरा रहेछ फालिदिनुहोस् नराम्रो पानीलाई बुझ्नुभयो फालिदिनुहोस् अनि परमेश्वर पिताजीको वचनले भन्नुहोस् अहिले मैले यो सबैको नराम्रो यो वाकेर फाल्ने बनाइसकेर फालिदिइसक्नु परमेश्वर पिताजीले अब मेरो अग्रज अगुवा श्री कृष्ण सरजीले चाहिँ अब फेरि वचनले चाहिँ डम्मै भरिदिने अब हो कि होइन बन्द गरेर फालिदिइसक्नु भयो सबै नराम्रो हानी बानी फाल्नु भएको होला भन्नुभयो अब अग्रज अग्रजीद्वारा फेरि अब हामी वचनले भर्छौँ भर्छी भर्दैनौँ सबै प्यासी हुनुहुन्छ नि हुनुहुन्छ कि नै परमेश्वर पिताजीलाई फेरि पनि जोरदार ताली एउटा टुक्का चाहिँ म गाउन मन लाग्यो है सत्य वचन हीरा मोति हो प्रभु येशु संसारको ज्योति हो चौतारीको सत्य वचन हीरा मोति हो प्रभु येशु संसारकै ज्योति हो चौतारीको बारा चौतारीको बारा परमेश्वरको बारा
पनि आज बिचारामा फेरि नमस्कार।